मुस्ताङ बारागाउँ लोछोदुन सेवा सङ्घले आयोजना गरेको दाजङ उत्सव कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँको स्वयम्भूमा अवस्थित सङ्घको गुम्बामा दाजङ उत्सव आयोजना भएको हो। रोजगारी र अध्ययनको सिलसिलामा काठमाडौँ उपत्यकामा बस्ने मुस्ताङीहरूले विभिन्न सांस्कृतिक प्रस्तुतिका साथ तीर हान्ने खेल खेलेर हर्षोल्लासका साथ दाजङ उत्सव मनाएको हो। तीर हान्ने खेललाई नै दाजङ भनिन्छ। मुस्ताङ बारागाउँ लोछोदुन सेवा सङ्घले आयोजना गरेको दाजङ उत्सवमा तीर हान्ने खेलका साथै हिमाली स्याब्रो नृत्यको प्रस्तुति, मुस्ताङको अर्ग्यानिक खाद्य पदार्थ तथा उत्पादनहरूको प्रदर्शनी भएको छ। त्यस्तै हस्तकला र चित्रकलाको पनि प्रदर्शनी भएको छ। मुस्ताङ बारागाउँ लोछोदुन सेवा सङ्घका अध्यक्ष छाङ राप्के गुरुङका अनुसार बौद्ध धार्मिक परम्परा, चालचलन र लोक संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले दाजङ उत्सव अर्थात् मुस्ताङ सांस्कृतिक कार्यक्रम आयोजना गरिएको हो। मुस्ताङको संस्कृति प्रवर्धन, युवाहरूमा धार्मिक तथा सांस्कृतिक बोध र पुस्ता हस्तान्तरणको लागि यो कार्यक्रम आयोजना गरेको अध्यक्ष गुरुङको भनाइरहेको छ। आज यस दाजङ यो उत्सव रहेको छ। यो हाम्रो लागि विशेष दिन हो। नेपालको विशिष्ट भौगोलिक तथा हिमाल परीको देश भनेर चिनिने मुस्ताङ जिल्लालाई आदिम थलो मान्दै आएका भारकुङ, लोछोदुन लगायतका समुदायको आफ्नो छुट्टै मौलिक भाषा, संस्कृति, वेशभूष तथा परम्परा भएको जाति हो। मुस्ताङ थलो भएको समुदायहरू रोजगारी र अध्ययनका सिलसिलामा काठमाडौँमा बसोबास गर्ने मुस्ताङका नागरिकहरूको सङ्गठित संस्था मुस्ताङ बारागाउँ लोछोदुन सेवा सङ्घ हो। प्राचीन मुस्ताङवासीहरूको बौद्ध धर्मावलम्बी भएको हुनाले ज्ञानको स्रोत भन्नेको धार्मिक र सांस्कृतिक चलन रहेकोले मुस्ताङ बारागाउँ लोछोदुन सेवा सङ्घको आयोजना बौद्ध धार्मिक परम्परा र चलन तथा लोक संस्कृति संरक्षण प्रवर्धन गर्ने उद्देश्यले संस्कृति संरक्षणको अभियान मुस्ताङवासीको पहिचान भन्ने यो मूल नाराको साथ 5 दिन मुस्ताङ संस्कृति कार्यक्रम 2079 परियोजना प्रस्ताव तयार गरेको हो। मुस्ताङ जनताको लोक संस्कृति संरक्षण र परिवर्तन गर्ने, बौद्ध धार्मिक संस्कृति रूपमा सङ्गठित र एकबद्ध गराउने, नयाँ युवा युवतीहरू धार्मिक संस्कृति र बोध र पुस्तक हस्ताक्षरण गर्ने, मुस्ताङको विशिष्ट पहिचान दिको संरक्षण गर्ने। कार्यक्रमका विशेष अतिथि आनी छोइन डोल्माले मुस्ताङी समाज नेपाली समाजको रूपमा फराकिलो भइरहेको तर्फ सङ्केत गर्दै ज्ञान, सिप र फराकिलो सोचाइमा जोड दिइन्। सो क्रममा आफूले पुरानो सोचलाई चिरेर नयाँ जीवनशैली अपनाएको पनि आनी छोइङले बताइन्। पुरानो सोच भन्छन्, पुरानो सोच अनुसारले आनी चोमो भन्दाखेरि त्यही गुम्बामा बसेर ढ्याङ्ग्रो ठोकेर माला जप्दै बस्नुपर्ने भन्ने सोच बोक्छ। तर त्यसलाई त्यो पुरानो सोचलाई मैले चिरेर फरक जीवनशैली अपनाएको छु। आफ्नो मूल्य मान्यता चाहिँ आफ्नो धर्म संस्कारमा नै टेकेर बसिराखेको छु। धरातल त्यही छ। तर अलिकति माथि चाहिँ उम्केर फरक सोच, फरक विचार, अलिक फराकिलो सोच, फरक भन्दा पनि फराकिलो सोच, फराकिलो विचार, अलिक फराकिलो व्यवहारबाट एउटा समाजमा भिजिन खोज्दाखेरि जुन आजको दिनमा समाज मुस्ताङी समाज भने खालि मुस्ताङी समाजमा मात्र होइन, यो त नेपाली समाज हो नि। यसको साइज धेरै ठुलो हुन गइरहेको छ। आज त्योभन्दा पनि माथि आजकल त ग्लोबल सिटिजन भन्ने समय हो, आधुनिक समाज भनेको। आज तपाईँ यहाँ बसिरहेछ, अमेरिका नजिकै हुन्छ, एउटा हातमा बोकेको एउटा मोबाइलबाट अमेरिका तपाईँको हातमा आउँछ भन्दाखेरि एउटा समग्र रूपले संसारभरि जति पनि मान्छेहरू छन् सबै नजिकै छन्। तपाईँले यहाँ गरेको क्रियाकलापले अमेरिकामा असर तुरुन्त गर्न सकिन्छ।
एउटा फेसबुक मार्फत सोसियल मिडिया मार्फत भन्दाखेरि हामी धेरै यो सानो मुस्ताङको समाज अलिकति 200-400 जना मात्र सीमित होइन, 200-400 जनाको क्रियाकलापले अमेरिकामा ठुलो प्रभाव पार्न सक्ने क्षमता अहिलेको आधुनिक समाजमा त्यो छ। त्यो क्षमतालाई बुझ्नुपर्छ भन्दाखेरि हरेक क्रियाकलाप, हरेक सुझबुझ एउटा समाजको कल्याणको निम्ति मेरो मात्र कल्याण होस्, पैसा बेसरी कमाउँ, यो रुचिहरू बेसरी मै मात्र लाउँ भन्ने सोच जमाना त्यो पुरानो भइसक्यो। अहिले त यो छुरी लगाएर कसैले मार्ला पनि झन् चिन्ता गर्नुपर्ने समय हो। तर ज्ञान, सिप र फराकिलो सोच बोकेको मान्छेहरूलाई कसैले पनि लुट्न सक्दैन। तर त्यसको फाइदा पनि एकदमै विशाल छ। मैले भोगेको, मैले बुझेको र मैले जीवन्त अनुभव गरेको कुरालाई मैले हजुरहरू सामु राख्दैछु। कार्यक्रमका प्रमुख अतिथि तथा WWF नेपालका निर्देशक घनश्याम गुरुङले भेटघाट र अन्तर्क्रियालाई बढावा दिनुपर्ने बताउँदै बालबालिकालाई सकेसम्म शिक्षा प्रदान गर्नुपर्ने कुरामा जोड दिए। अलिकति पढेर मेरो यहाँ विशेष अनुरोध के छ भने तपाईँले पढाउँदै हुनुहुन्छ, बच्चाहरूलाई सकेसम्म पढाउनुहोस् होइन। अलिकति ए विषय जान्न पाएछ न हाम्रो कुरो है भन्न थाल्यो भने अलिक गाह्रो हुन्छ कि होइन। जानेर जान देऊ ठिक छ, ऊ पनि जान्छन् कमाउँछन् होइन, कोही त बसेर काम गर्नु पऱ्यो नि त होइन। र मैले के पढ्यो भने हाम्रो अस्ति इन्जिनियर बहिनीले भन्दै हुन्थ्यो, लोयर बहिनी गच्च गएर बहिनी भेटाएँ मैले होइन, हाम्रो मारङको। उसले मलाई सुनाउँदै थियो कि उसले के भन्दै थियो भने यत्रो राम्रो काम गर्दाखेरि पनि मलाई चाहिँ एकदमै इन्फेरिटी, मलाई यति कमजोर अवस्था आयो, हाम्रो मान्छेले पढ्दैन भन्ने कुरा आएर कि। अनि मलाई चाहिँ के लाग्थ्यो भने त्यो नलाग्नुहोस्, हाम्रो बाउ बाजेहरू लामाहरू यहाँ हुनुहुन्छ नि, मैले कसरी पढेँ भने मैले कहिले कमजोरै ठानेन। बेलदा सोधे हुन्छ, हाम्रो अमृतले सोधे हुन्छ, किन ठानेन भने हाम्रो लामाहरू पहिला टिपेरमा गएर पढ्ने, हाम्रो लामाहरू गुफामा तपस्या गर्ने, ढाँक्रो ठोटङ गरेर बत्ती बल्ने, उडेर हिँड्ने भनेपछि अलिअलि पढेपछि त जानिहालिन्छ जस्तो लाग्यो होइन। त्यस कारणले अति यो एउटा रिफरेन्सिङ पोइन्ट छ। अझ हाम्रो डक्टर भएको छ, अरू भएको छ, यिनीहरूलाई हेरेर भयो केही त पढ्नुपर्छ, पढेपछि राम्रै काम गर्न सकिन्छ। सबै ठाउँले सबैतिर हाम्रो मान्छे पुग्यो भने राम्रो हुन्छ कि। र त्यो कुरा गर्छु मैले, अनुरोध त्यो गरेँ विशेष गरी। अब धछ्याङलाई मैले के भने धछ्याङ अझदेखि धछ्याङ प्लस भन्नुहोस्, प्लस ध पनि हाल्ने हाम्रो संस्कारमा, छ्याङ पनि पिउने आफ्नो संस्कारमा, प्लस चाहिँ के भने युथहरूलाई अलिक इन्करेज गरेर हाम्रो संस्कारको विकास, नयाँ तरिकामा चल्ने संस्कारको अलिक विकास गर्ने होइन। अलिकति त्यो शिक्षामा जोड दिने, एकअर्काको भेटघाटमा जोड दिने। हाम्रो मान्छे चिन्जान भने के हुन्छ थाहा छ, भोलिपछि त्यस्तै भएर आफ्नो बिहा हुने पनि बेला लाग्दैन। मान्छे भेटघाट छैन, फेसबुकमा झुन्डिया छ होइन, आफ्नै मान्छे आफैले चिन्दैन। त्यस्तो हुनु भएन, बेला बेला जम्मा गर्ने, एकअर्काले सिक्ने सिकाउने, त्यो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। दार्जिलिङ उत्सव कार्यक्रममा नेपाल बुद्ध धर्म सेवा सङ्घका अध्यक्ष साङ्गेल शेर्पा, नेपाल बौद्ध महासङ्घका उपाध्यक्ष खेन्पो कमल भण्डारी, गायिका आनी छोइङ डोल्मा, WWF नेपालका निर्देशक घनश्याम गुरुङ, बौद्ध धर्मगुरु थुप्तेन केसाङ र मिस शेर्पा 2018 तथा सगरमाथा आरोही दाबुटी शेर्पा लगायतको उपस्थिति रहेको थियो। प्रस्तुत छ मुस्ताङ बारागाउँ लोछोदुन सेवा सङ्घले काठमाडौँको स्वयम्भूमा आयोजना गरेको दार्जिलिङ उत्सव कार्यक्रम। दार्जिलिङ उत्सवमा पाल्नु भएका तपाईँ सम्पूर्णमा म कार्यक्रम सञ्चालिका डुमा शेर्पाको हार्दिक स्वागत एवं न्यानो अभिवादन स्वीकार्नुहोस् टाँसिदेले। मुस्ताङ बारागाउँ लोछोदुन समाजले वार्षिक रूपमा दार्जिलिङ कार्यक्रम आयोजना गर्दै आइरहेको छ। 18 वर्ष पुरा भएका युवाहरूलाई समाजप्रतिको जिम्मेवारी वहन गराउन यो उत्सव मनाउने गरिन्छ। विशेषतः तीर हानेर युवाहरूलाई समाजप्रतिको जिम्मेवारी वहन गराउने भएकोले आजको यस दार्जिलिङ उत्सवको उद्घाटन सत्र हामी केही क्षणमा गर्नेछौँ। त्यसभन्दा अगाडि हामी दार्जिलिङको विशेष दिन आज तीर हान्ने रहेकोले गर्दा यस संस्थाका अध्यक्ष छाङ राप्के गुरुङज्यूलाई दार्जिलिङको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँहरूलाई तल्लोको ग्राउन्डमा दार्जिलिङको लागि तीर हान्ने व्यवस्था गरेकोले गर्दा म संस्थाका अध्यक्ष
छाङ राप्के गुरुङज्यूलाई यस धाजेङ उत्सवमा तीर हानेर आजको यस धाजेङ उत्सवलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज मुस्ताङका युवाहरूको लागि विशेष दिन रहेको छ। विशेष गरी आजको जिम्मेवारी वहन गर्न र समाजमा भएका हरेक क्रियाकलापहरूमा सहभागी गराउनका लागि यो धाजेङ उत्सव परम्परागत रूपमा नै मनाउँदै आइरहेकोले गर्दा आजको यस दिनलाई तपाईहरू सम्पूर्ण मुस्ताङवासीहरूले मुस्ताङ त्यसै गरी काठमाडौँ र विदेशमा पनि यो धाजेको उत्सव मनाउँदै आइरहेको छ र सम्पूर्ण युवाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईहरूले समाजप्रतिको जिम्मेवारी वहन गर्नुहुनेछ र मुस्ताङलाई अझै अग्रस्थानमा लानुहुनेछ भन्ने हामी कामना गर्दछौँ।
हामीले धाज्याङ कार्यक्रमको तीर हान्ने कार्यक्रम समापन गरिसकेका छौँ। हामी उद्घाटन सत्रमा रहेका छौँ। आज धाज्याङको पहिलो दिन रहेको छ। 5 दिनसम्म रहने धाज्याङ कार्यक्रममा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। आज यस धाज्याङ कार्यक्रमको पहिलो उद्घाटन सत्र रहेको छ र म उद्घाटन सत्रमा सभापतिको आसन ग्रहण गरिदिनु हुन मुस्ताङ बारागुन लोछोदुन समाजका अध्यक्ष छाङ राप्के गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गराउन चाहन्छु। हामी हिमाली समुदाय, हामी बौद्ध धर्ममा विश्वास गर्छौँ र हामी बौद्ध परम्परा अनुसार नै आजको यो धाज्याङ कार्यक्रमको उद्घाटन सत्रलाई उद्घाटन गर्न लागिरहेका छौँ र हिमाली बौद्ध परम्परा अनुसार छोमी प्रज्वलन गरी आजको यस धाज्याङ उत्सवको पहिलो दिनलाई उद्घाटन गरिदिनु हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर घनश्याम गुरुङ र विशेष अतिथि आनी छोइङ डोल्मालाई यहाँ रहेको दीप प्रज्वलन गरी आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु र स्वयंसेवक मित्रहरूलाई स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिगणहरूलाई खाता लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज धाज्याङको विशेष दिन रहेको छ। युवाहरूले समाजप्रतिको जिम्मेवारी वहन गरिरहेको छ। यस कार्यक्रमको हामी उद्घाटन गरिरहेका छौँ। धाज्याङको विशेष तीर हान्ने कार्यक्रममा यस संस्थाका अध्यक्षले तीर हानेर उद्घाटन गरिसक्नु भएको छ र धाज्याङको पहिलो दिनको उद्घाटन मुस्ताङवासी नै हुनुहुन्छ। उहाँ WWF का नेपालका निर्देशक डाक्टर घनश्याम गुरुङ र त्यसै गरी गायिका आनी छोइङ डोल्माले आजको यस कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। 5 दिनसम्म रहनेछ यो कार्यक्रम। तपाईहरू प्रत्येक दिन आएर विभिन्न कार्यक्रमहरू हेर्न सक्नुहुनेछ र तपाईहरूको बालबालिकाहरूको प्रस्तुति पनि हेर्न सक्नुहुनेछ र अर्ग्यानिक फार्मको भिजिट पनि गर्न सक्नुहुनेछ र सँगसँगै तपाईहरूले आर्ट एक्जिबिसनहरू पनि हेर्न सक्नुहुनेछ। हामी परिवर्तनको लागि हिँड्नुपर्ने हुन्छ र हामी सधैँ एउटै सोच लिएर हिँड्नु हुँदैन, किनभने युवा हौँ हामी। युवाको सोच अनुसार पनि हिँड्न सक्नुपर्ने हुन्छ र देश कहाँ कहाँ पुगिसक्यो हामी त्यही एउटै कुनामा अड्केर बस्नु हुँदैन। त्यही भएर हामीले परिवर्तन ल्याउनु पर्ने हुन्छ। परिवर्तन ल्याउने भन्दैमा हाम्रो संस्कार संस्कृतिलाई भुलेर होइन, हाम्रो संस्कार संस्कृतिलाई पनि हामीले सँगै लगेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यसमा अग्रजको साथ रहनेछ र युवाहरूले काँधमा काँध मिलाएर अघि बढ्नुपर्ने हुनेछ र पक्कै पनि तपाईहरू अग्रजहरूले यस कार्यक्रमलाई साथ दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र युवाहरूले पनि यस उत्सवलाई उत्सवका साथ र हर्ष उल्लासका साथ मनाउनेछ भन्ने हामीले आशा गरेका छौँ। आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण लगायत यहाँ पाल्नुभएका धाज्याङ उत्सवलाई सफल पार्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुन म बारागुन लोछोदेन समाजका अध्यक्ष छाङ राप्के गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म मेरो आफ्नो आमा र बुवालाई याद गर्न चाहन्छु। उहाँले गर्दा आज म यस ठाउँमा पुगेको छु। त्यसको साथसाथ मलाई गाइडेन्स गर्ने मेरो भाइ खेम्बोलाई सम्झिन चाहन्छु। मेरो भाइ खेम्बो तेन्जिङ साङ्बो, उहाँले गर्दा, उहाँको गाइडेन्सले गर्दा म आज यहाँसम्म पुगेको छु र साथै मेरो सम्पूर्ण परिवारलाई मलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। अब म 1-2 शब्द टिबेटनबाट बोल्न चाहन्छु। तेरिङ कि जेखो फेब नाउए कुडिन चो था सेया छोक कांसर ने फेबे कुडे फाइल चिपा केई चिपे हिमालय पिंदा योंगला छमडी टसी दिले तांग जेम्बा लेक्सो शिया हिन थोजेछे। त्यसपछि म अब नेपालीमा बोल्न चाहन्छु। आजको यस धाज्याङ उत्सवमा पाल्नुभएका प्रमुख अतिथि हाम्रो डाक्टर श्याम गुरुङज्यू अनि विशेष अतिथि आनी छोइङ डोल्माज्यू। यस कार्यक्रममा पाल्नुभएको अतिथि लगायत सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। आज यस धाज्याङ यो उत्सव रहेको छ। यो हाम्रो लागि विशेष दिन हो।
अब म यो दझाङको बारेमा र हाम्रो यो संस्कृतिको बारेमा र यो गुम्बाको बारेमा म छोटो तपाईँहरूलाई पृष्ठभूमि सुनाउन चाहन्छु। नम्बर 1, नेपालको विशिष्ट भौगोलिक तथा हिमाल परीको देश भनेर चिनिने मुस्ताङ जिल्लालाई आदिम थलो मान्दै आएका भारकुङ, लोछोटिन लगायतका समुदायको आफ्नो छुट्टै मौलिक भाषा, संस्कृति, वेशभूष तथा परम्परा भएको जाति हो। नेपाल सरकार आदिवासी जनजाति उत्थान राष्ट्रिय ऐनमा सूचीकृत रहेको यो समुदायको संस्कृति, भाषिक तथा परम्परागत अधिकारहरू संरक्षण गर्न र मानव जीवनमा गरिने सम्पूर्ण बौद्ध धार्मिक गतिविधिहरू संरक्षण गर्ने उद्देश्यले 2048 सालमा मुस्ताङ बाराकुङ लोछोटिन सेवा सङ्घ स्थापना गरिएको हो। मुस्ताङ थप थलियो भएको समुदायहरू रोजगारी र अध्ययनका सिलसिलामा काठमाडौँमा बसोबास गर्ने मुस्ताङका नागरिकहरूको सङ्गठित संस्था मुस्ताङ बाराकुङ लोछोटिन सेवा सङ्घ हो। मुस्ताङ जिल्लाका जनताको मुख्य धर्म बौद्ध हो। आफ्नो धर्म विधि विधान अनुसार कामहरू गर्ने समुदायका सहयोगमा काठमाडौँ महानगरपालिका वडा नम्बर 15 सेम्बु स्थित 2055 सालमा सामुदायिक भवन निर्माण गरी बौद्ध मार्कीहरूको जीवन प्रतिनिधिसँग जोडिएको गतिविधिहरूलाई गरिँदै आएको छ। यो भवन मुस्ताङ्गी समाजको पवित्र स्थल हो। धार्मिक र सांस्कृतिक पर्यटकहरूमा प्रचलित मुस्ताङवासीहरूको बौद्ध धर्मावलम्बी भएको हुनाले ज्ञानको स्रोत भन्नेको धार्मिक र सांस्कृतिक चलन रहेकोले मुस्ताङ बाराकुङ लोछोटिन सेवा सङ्घको आयोजना बौद्ध धार्मिक परम्परा र चलन तथा लोक संस्कृति संरक्षण प्रवर्धन गर्ने उद्देश्यले संस्कृति संरक्षणको अभियान मुस्ताङवासीको पहिचान भन्ने यो मूल नाराको साथ 5 दिन मुस्ताङ संस्कृति कार्यक्रम 2079 परियोजना प्रस्ताव तयार गरेको हो। परियोजना नम्बर 2, परियोजनाको उद्देश्यहरू मुस्ताङ जनताको लोक संस्कृति संरक्षण र परिवर्तन गर्ने, बौद्ध धार्मिक संस्कृति रूपमा सङ्गठित र एकबद्ध गराउने, नयाँ युवा युवतीहरू धार्मिक संस्कृति र बोध र पुस्तक हस्ताक्षरण गर्ने, मुस्ताङको विशिष्ट पहिचान दिगो संरक्षण गर्ने। कार्यक्रम नम्बर 3, कार्यक्रमको महत्त्व बौद्धिक मार्गी मुस्ताङ समुदायको पवित्र स्थलको रूपमा मान्दै आएका मुस्ताङ बाराकुङ लोछोटिन सेवा सङ्घ गुम्बामा जम्मा भई सामूहिक रूपमा चाडबाड मनाउने र मुस्ताङको सांस्कृतिक प्रवर्धन र दिगो संरक्षण हुनेछ। 4 नम्बर, कार्यक्रमको उपलब्धि मुस्ताङ संस्कृति कार्यक्रम सम्पन्न भएपछि निम्न उपलब्धिहरू हुनेछ। सामूहिक रूपमा धार्मिक सांस्कृतिक कार्य गर्ने भावनाको विकास हुनेछ। युवा युवतीहरूमा आफ्नो संस्कृतिको बोध र पुस्तक हस्ताक्षरण हुनेछ। मुस्ताङ्गी समुदायमा विकास भएको धार्मिक संस्कृति संरक्षण प्रवर्धन र पहिचान हुनेछ र मुस्ताङ संस्कृति कार्यक्रम सम्भव भव्यताका साथ सफल पार्न समितिको सदस्यहरूको उपस्थितिमा निम्न क्रियाकलापहरू हुनेछ। दझाङ प्रयोग, अडियो भिडियो उपस्थित रेकर्ड, सांस्कृतिक नृत्य अडियो भिडियो उपस्थित रेकर्ड, परम्परा खेल खानापिना अडियो भिडियो उपस्थित रेकर्ड, सांस्कृतिक कार्यक्रम सहित सम्पन्न अडियो भिडियो रेकर्ड, अर्ग्यानिक खाद्यान्न र ह्यान्डिक्राफ्ट सामानहरूको अडियो भिडियो उपस्थित रेकर्ड हुनेछ। 6 नम्बर, कार्यान्वयनको प्रक्रिया मुस्ताङ बाराकुङ लोछोटिन सेवा सङ्घ विधान 2048 साल दफा 15 उपदफा 4 बमोजिम मिति 2079 वैशाख 7 गते कला समितिको निर्णयबाट मुस्ताङ संस्कृति उपसमिति गठन भएको छ। मुस्ताङ संस्कृति उपसमितिमा
तफसिलहरू सधैँ रहेछ। संयोजक छाङ राप्के गुरुङ, सदस्य श्री छिमेपा गुरुङ, सदस्य श्री तागला गुरुङ, सदस्य श्री छाङ ढन्डु गुरुङ र सदस्य सचिव श्री डोल्मा गुरुङ र लगायत बजेट धार्मिक सांस्कृतिक र भौगोलिक पर्यटन क्षेत्र मुस्ताङ जस्तो विशिष्ट भूगोलमा रहेको संस्कृति संरक्षण विकास गर्न निकै खर्चिलो हुनेछ। हामीले प्रस्तुत गर्ने सांस्कृतिक कार्यक्रमको ढाँचा अनुसार निम्न शीर्षहरूमा खर्च हुने अनुमान गरेको छ। दार्जिलिङ पब तारा हाल्ने खेल 1,50,000, मैलिक सांस्कृतिक नृत्य 2 लाख, मंच व्यवस्थापन 1,50,000, साउन्ड सिस्टम 50,000, भोजन तथा खानापिन 3,50,000, यातायात खर्च 50,000, स्वयंसेवक खर्च 50,000, उद्घाटन र सम्पन्न खर्च 50,000, अतिथि सरकार खर्च 50,000, सञ्चार प्रचार ब्यानर 70,000 र प्रतिवेदन खर्च 30,000, विविध खर्च गरी जम्मा 10,05,000 हामीले खर्च निकालेको छौँ। र ब्याङ्किङ विवरण मुस्ताङ संस्कृति उपसमिति छुट्टै ब्याङ्क खाता सञ्चालन हुनेछ। यो खाता मुस्ताङ समुदायको धार्मिक तथा सांस्कृतिक कार्यहरू गराउने सजिलो पद्धतिको लागि दीर्घकालीन रूपमा निम्न ब्याङ्क खाता विवरण हुनेछ। ब्याङ्कको नाम प्रभु लिमिटेड शम्भु शाखा, खातावालाको नाम मुस्ताङ बाराकुङ लोकसितिन सेवा सङ्घ संस्कृति उपसमिति, खाता नम्बर अहिले हामीले खोलेको छैन। हस्ताक्षर श्री छाङ राप्के र श्री तागला गुरुङ, सचिव श्री ढोमलको 3 जनाको जोइन एकाउन्ट हुनेछ। र लास्टमा सह घोषणा, यो प्रस्तुत विवरण प्रस्ताव कागजहरू साँचो हो, झुटो ठहरेमा कानुन बमोजिम साउला बुझाउने भन्ने प्रमाणित गर्दछु। म छाङ राप्के गुरुङ अध्यक्ष। धन्यवाद। ल आजको लागि समय नभएकोले म यतिमा बिदा चाहन्छु। धन्यवाद। हुन त मलाई धेरै बोल्ने मन छ, तर अब नबोलेको राम्रो होला जस्तो लाग्छ। धन्यवाद। धन्यवाद। मुस्ताङ बारागुङ लो छोदन समाजका अध्यक्ष छाङ राप्के गुरुङज्यूले उहाँले आफ्नो भनाइसँगै यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई आफ्नो स्वागत मन्तव्यसँगै उहाँले गर्ने कार्ययोजना पनि प्रस्तुत गरिसक्नु भएको छ। पक्कै पनि उहाँको कार्ययोजना सुन्दा र हामीले हेर्दा उहाँले पक्कै पनि मुस्ताङवासी र मुस्ताङका युवाहरूको सेक्टरमा काम गर्नेछ र मुस्ताङलाई यस समाजलाई अगाडि बढाउनमा उहाँले महत्त्वपूर्ण भूमिका पनि खेल्नुहुनेछ। उहाँहरूको कार्यकालको यो दोस्रो कार्यक्रम रहेको छ। यसभन्दा अगाडि उहाँहरूले युथ एन्ड वुमन इम्पावरमेन्ट प्रोग्राम विशेष गरी युवाहरूलाई लक्षित गरी आयोजना गरिसक्नु भएको छ। दार्जिलिङ कार्यक्रम उहाँहरूको दोस्रो कार्यक्रम रहेको छ। यो कार्यक्रम पनि भव्य रूपमा सम्पन्न हुनेछ भन्ने तपाईँ हामी सम्पूर्णले आशा गर्नुपर्ने हुनेछ र तपाईँ हामी सम्पूर्णले साथ पनि दिनुपर्ने हुन्छ। अब म कार्यक्रममा फेरि पनि स्वागत नृत्यलाई जोड्न चाहन्छु। हामी हिमाली समुदाय रहेका छौँ, हाम्रो आफ्नै कला संस्कृति र भाषा पनि रहेको छ र हामी आफ्नै मौलिक संस्कृतिमा रमिरहेका हुन्छौँ र हाम्रो आफ्नै नृत्य रहेको छ। त्यही भएर म आजको यस कार्यक्रममा हिमाली जनसमुदायको स्याब्रो नृत्य प्रस्तुत गरिदिनु हुन म मुस्ताङ आमासम्मका कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया तपाईँहरूले यो रोमा आफ्नो नृत्य प्रस्तुत गरिदिन सक्नुहुनेछ।
धन्यवाद रमजी। सबैभन्दा पहिला अब हामी बुद्धिस्ट भएकोलाई सङ्घीय लेख्याप्छु छु, छो लेख्याप्छु छु, खेद्य लेख्याप्छु छु, अनि हाम्रो आदरणीय अनि लगायतको गुरुजहरू हुनुहुन्छ, हाम्रो काम गरिरहने अध्यक्ष हुनुहुन्छ र गेस्टहरू पनि हुनुहुन्छ। मेरो धेरै लामो कुरो छैन, मलाई यहाँ बोलाउनु भयो, यहाँले शुभकामना दिन आउनु पाएकोमा पुरा खुसी छु हैन। एउटा कुरा के रहेछ भने मैले हेरेँ कि त दा भनेको चाहिँ बाण होइन, छ्याङ गर्ने अब दा नै छ्याङ पछि खाएर सुत्ने हो कि जस्तो छ नि त हाम्रो होइन। अनि अलिअलि पायो भने यसो खेलिहाल्ने फिटिहाल्ने जस्तो लाग्यो होइन। तर अब आजको यो जुन यो नयाँ पुस्ता, अझ यो समाजको लोधे छोतेर बाह्र गाउँको समाजमा यो नयाँ पुस्तक छ नि, पुस्ता यङ मान्छेहरू हाम्रो अध्यक्ष लगाएको, साँच्चीको कहिले मलाई यस्तो लाग्यो कि हाम्रो देशको नेताहरूले पनि यसरी काम गरिदिए त होइन। सक्ने जति आफै पनि गर्ने, अरूले पनि लगाउने, सबैले बोलाउने, माथि जम्मा पारिदियो भने कति राम्रो हुन्थ्यो भएको हुनाले बडा खुसी लागेको छ। यो अध्यक्षले म विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई है। अनि यो यस्तो खालले काम गर्ने मान्छेहरू धेरै पाइँदैन। यो त फेरि उहाँले त घरमा पनि गाली गर्छ होला, यो झोला बोकेर कति हिँड्यो होला भने कि हामीलाई गाली गर्छन् होइन। अनि तपाईँले कतिले के भन्छ भने अलि उमेर पुगेकोहरूले कति जान्ने बाबु यिनीहरू, हाम्रो पालोमा हामीले जे मान्छ गर्न थियो तेरो पालोमा गर्न भन्छ कि। तर अब समय त्यस्तो छैन, समय धेरै परिवर्तनशील छ। समय परिवर्तन भएको हुनाले मलाई सबभन्दा परिवर्तन र राम्रो लागेको हाम्रो अहिलेको नयाँ पुस्ता डाक्टर लोप्साङ जस्तो हाम्रो इन्जिनियर बहिनी हुन्छ मेकानिकल होइन, अर्को एउटा लोयर भेटेँ, अर्को एउटा इन्जिनियर भेटेँ। हाम्रो मान्छेहरूमा राम्रो पढ्यो हुँदाखेरि हामी पढ्दाखेरि बडा गाह्रो थियो कि। यसो हेऱ्यो अब हाम्रो अमृत यहाँ हुन्छ, बेलजी हुनुहुन्छ, हामी पढ्दाखेरि होइन। अब मैले भातलाई बात भन्ने, बातलाई भात भन्ने, अनि यति जिस्काउने होइन, यति जिस्काउने कि हाम्रो त हालतै पत्ला। आफ्नै मान्छेले पनि जिस्काउने भयो, अरूले छोडिदियो। पढ्न जाँदाखेरि यो भोटेले के पढ्छ, भोटेले पढेर के गरी खान्छ। अनि फेरि हाम्रो मान्छे कमाउनु त अलिक जान्ने नि छ होइन, कमाइ त राम्रै गर्छ। तर हामी सबैले कहिले पढिदिने, कहिले व्यापार गर्ने, कहिले के गरिदिने, र सबै चिज भइदियो भने राम्रो हुन्छ नि त होइन। एउटै खाले बाली रोपेर त हुँदैन, त्यही भएर हामी बाली पनि यो कहिले उवा लाउँछ, कहिले फापर लाउँछ, कहिले तोरी लाउँछ होइन र। त्यस्तै गरेर सबै थरीको मान्छेले सबै थरीको काम गरिदियो भने अलिकति पढ्यो। मेरो यहाँ विशेष अनुरोध के छ भने तपाईँले पढाउँदै हुनुहुन्छ, बच्चाहरूलाई सकेसम्म पढाउनुहोस् होइन। अलिकति यही विषय जान्न पाएछ न हाम्रो कुरो है भन्न थाल्यो भने अलिक गाह्रो हुन्छ कि होइन। जानेर जान देऊ ठिक छ, ऊ पनि जान्छन् कमाउँछन् होइन, कोही त बसेर काम गर्नु पऱ्यो नि त होइन। र मैले के पढ्यो भने हाम्रो अस्ति इन्जिनियर बहिनीले भन्दै हुन्थ्यो, लोयर बहिनी गच्च गएर बहिनी भेटाएँ मैले होइन, हाम्रो मारङको। उसले मलाई सुनाउँदै थियो कि, उसले के भन्दै थियो भने यत्रो राम्रो काम गर्दाखेरि पनि मलाई चाहिँ एकदमै इन्फेरिटी, मलाई यति कमजोर अवस्था आयो, हाम्रो मान्छेले पढ्दैन भन्ने कुरा आएर कि। अनि मलाई चाहिँ के लाग्थ्यो भने त्यो नलाग्नुहोस्, हाम्रो बाउ बाजेहरू लामाहरू यहाँ हुनुहुन्छ नि, मैले कसरी पढेँ भने मैले कहिले कमजोरै ठानेन। बेलदा सोधे हुन्छ, हाम्रो अमृतले सोधे हुन्छ, किन ठानेन भने हाम्रो लामाहरू पहिला टिपेरमा गएर पढ्ने, हाम्रो लामाहरू गुफामा तपस्या गर्ने, ढाँक्रो ठोटङ गरेर बत्ती बल्ने, उडेर हिँड्ने भनेपछि अलिअलि पढेपछि त जानिहालिन्छ जस्तो लाग्यो होइन। त्यस कारणले अति यो एउटा रिफरेन्सिङ पोइन्ट छ। अझ हाम्रो डक्टर भएको छ, अरू भएको छ, यिनीहरूलाई हेरेर भयो भने केही त पढ्नुपर्छ, पढेपछि राम्रै काम गर्न सकिन्छ। सबै ठाउँले सबैतिर हाम्रो मान्छे पुग्यो भने राम्रो हुन्छ कि। र त्यो कुरा गर्छु मैले, अनुरोध त्यो गरेँ विशेष गरी। अब धछ्याङलाई मैले के भने, धछ्याङ अझदेखि धछ्याङ प्लस भन्नुहोस्, प्लस ध पनि हाल्ने हाम्रो संस्कारमा, छ्याङ पनि पिउने आफ्नो संस्कारमा, प्लस चाहिँ के भने युथहरूलाई अलिक इन्करेज गरेर हाम्रो संस्कारको विकास, नयाँ तरिकामा चल्ने संस्कारको अलिक विकास गर्ने होइन। अलिकति त्यो शिक्षामा जोड दिने, एकअर्काको भेटघाटमा जोड दिने। हाम्रो मान्छे चिन्जान भने के हुन्छ थाहा छ, भोलिपछि त्यस्तै भएर आफ्नो बिहा हुने पनि बेला लाग्दैन। मान्छे भेटघाट छैन, फेसबुकमा झुन्डिया छ होइन, आफ्नै मान्छे आफूले चिन्दैन। त्यस्तो हुनु भएन, बेला बेला जम्मा गर्ने, एकअर्काले सिक्ने सिकाउने, त्यो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। मैले यति भने यहाँहरूको शुभकामना होस्, 7-5 दिन मजाले मनाउनुहोस्, यहाँ चाहिँ तारो हान्नुहोस्, जित्नुहोस् होइन। तर यहाँ अलिकति यहाँ पनि खेल्नुहोस्, त्यसपछि तपाईँहरूले सुखीसँग जित्दा। यति भने मैले पुरा हल्ला गर्दै रहेछ, खेल्दै रहेछ। ल तपाईँहरूले मैले धन्यवाद दिएर म अलिक छुट्टी हिँड्नुपर्छ, आनी जोर म है। हामीले तपाईँले पुरा शुभकामना दिएर हामी अगाडि हिँड्दैछौँ है त। धन्यवाद। धन्यवाद डाक्टर घनश्याम गुरुङज्यूलाई। उहाँले भने जस्तै तपाईँ हामी हिमाली समुदायबाट छौँ, हामीले शिक्षामा पनि
महत्त्वपूर्ण योगदान दिनुपर्ने हुनेछ र शिक्षा पनि लिनुपर्ने अवस्था आएको छ। सधैँ हामी विदेश ताकेर मात्रै हुँदैन, किनकि नेपालमा पनि केही गर्ने ठाउँहरू रहेका छन् र त्यस्तै हामी उदाहरणमा अप्पर मुस्ताङका हामी डाक्टर घनश्याम गुरुङज्यूलाई लिन सक्छौँ। त्यस्तै गरी अधिवक्ता हुनुहुन्छ मुस्ताङबाटै, किनकि हाम्रो समुदाय पनि अगाडि बढिरहेको छ र अगाडि बढिरहेको समुदायलाई तपाईँहरूको साथ रहनुपर्ने हुन्छ र तपाईँहरूले सहयोग गर्नुपर्ने हुन्छ र अग्रजले साथ दियो भने अवश्य पनि युवाहरू अगाडि बढ्न सक्छ र युवाहरूले गरेको कार्यमा तपाईँहरूले पनि साथ दिनुपर्ने रहेको छ। त्यसै गरी म मन्तव्यलाई नै जोड्न चाहन्छु। मन्तव्य राखिदिनु हुन समाजसेवी एवं गायिका आनी छोइङ डोल्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। कोठो सुन्न छ यस मञ्चमा आसीन गुरुहरूलाई नमन गर्दै अन्य दाजुभाइ दिदीबहिनीहरू यो विशेष दिनलाई यो उत्सवलाई मनाउनलाई जम्मा भएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई दृष्टि दिँदै नमस्ते। यो अलिकति एकदमै फर्मल कार्यक्रम जस्तो हुँदा अलिकति अप्ठ्यारो लाग्दछ, त्यही पनि जुन माया र सम्मानका साथ तपाईँले यो कार्यक्रमको निम्ति मलाई बोलाउनु भयो त्यसको लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। डाक्टर घनजी पनि मेरो लागि एउटा अलिकति हामी भोटे भाषामा के सेमसुक पर्ने गर्छ नि, हेर्दाखेरि आफ्नै समुदायको मान्छेहरूले अलिकति पढे लेखेर ज्ञान र बुद्धि सिप सबैको तहबाट माथि उम्किएर एउटा उदाहरणीय जीवन जिउने व्यक्तित्वहरूप्रति हामी अलिकति गर्व महसुस गर्छौँ। त्यसै गरी मेरो निम्ति पनि एउटा डाक्टर घनश्याम गुरुङज्यूको एउटा अलिकति मनोबल बढाउने खालको व्यक्तित्व म मान्छु र उहाँसँग सहकार्य पनि गरिराखेका छु। त्यसका साथसाथै अन्य अब अहिलेको नयाँ पिँढी नयाँ जेनेरेसन भन्छन्, अहिले श्रृङ्खला भन्छन् युवा युथहरू, तपाईँहरूको एउटा फरक सोच फरक विचार आफ्नो धर्म संस्कृतिका साथ साथ एउटा आधुनिक जीवनशैलीलाई पनि अपनाउनुपर्छ र फराकिलो सोच गरेर अलिकति प्रोग्रेसिभ वे भन्छ र अङ्ग्रेजीमा त्यसरी अलिकति प्रगतिशील सोच बोकेर आफ्नो जीवनशैलीलाई अपनायो भने त्यसले आफ्नो जीवनको सार्थकता पनि महसुस गराउँछ र सफलताको सोच पनि आफ्नो जीवनमा अनुभव गराउँछ। धेरै त मैले बोलिराख्नुपर्छ जस्तो लाग्दैन, किनभने अब तपाईँहरू उमेरले ठुला बडाहरू हुनुहुन्छ, कहिलेकाहीँ पढे लेखेको मान्छेभन्दा बडो अनुभवी मान्छेहरूको फेरि बेसी ज्ञान हुन्छ भन्ने मान्यता पनि म राख्छु। त्यसैले आफ्नो धर्म संस्कार अनुसारको मान्यता बोकेर एउटा जीवनशैली अगाडि बढाइराखेको तपाईँहरूलाई मैले यसो गर्नु उसो गर्नु भन्न त सुनाउँदैन, त्यही पनि एउटा शुभेच्छाको हिसाबले विशेष रूपले हाम्रा अहिले नयाँ पिँढीलाई हाम्रो यो कितोत्सव भएको नयाँ युवा युवतीहरू जसरी अहिले यो उद्घोषक बहिनीको जुन उद्घोषण छ कति राम्रो छ, शुद्ध छ नेपाली, आफ्नो भाषामा पनि त्यत्तिकै शुद्ध होला। त्यसै गरेर हाम्रो अन्य डल्लो भाइ भेट्दा पनि अत्यन्तै खुसी लाग्यो, किनभने एउटा आधुनिक समाजमा जुन खालको एउटा जीवनशैली अप्नाएर धेरैभन्दा धेरै मान्छेलाई एउटा सहयोग सेवा र आफ्नो जीविका उपार्जन पनि गर्न सकिने सिप र ज्ञानको आर्जन गर्दाखेरिको एउटा उदाहरणीय जीवन जिउने व्यक्तित्व जो पनि मलाई भेट्छ मलाई खुसी लाग्छ, अत्यन्तै खुसी लाग्छ। म आफू पनि त्यसरी नै मूल्य मान्यता बोकेर हिँडेको मान्छे हो। म आनी भए पनि एउटा एकदमै पुरानो सोच भन्छन्, पुरानो सोच अनुसारले आनी चोमो भन्दाखेरि चाहिँ गुम्बामा बसेर ढ्याङ्ग्रो ठोकेर माला जप्दै बस्नुपर्ने भन्ने सोच बोक्छ, तर त्यसलाई त्यो पुरानो सोचलाई मैले छिरेर एउटा फरक जीवनशैली अपनाएको छु। आफ्नो मूल्य मान्यता चाहिँ आफ्नो धर्म संस्कारमा नै टेकेर बसिराखेको छु, धरातल त्यही छ, तर अलिकति माथि चाहिँ उम्किएर फरक सोच फरक विचार अलिक फराकिलो सोच, फरक भन्दा पनि फराकिलो सोच फराकिलो विचार अलिक फराकिलो व्यवहारबाट
एउटा समाजमा भिजिन खोज्दाखेरि जुन आजको दिनमा समाज मुस्ताङ्गी समाज भने खालि मुस्ताङ्गी समाजमा मात्र होइन, यो त नेपाली समाज हो नि। यसको साइज धेरै ठुलो हुन गइरहेको छ। आज त्योभन्दा पनि माथि आजकल त ग्लोबल सिटिजन भन्ने समय हो आधुनिक समाज भनेको। आज तपाईँ यहाँ बसिरहेछ, अमेरिका नजिकै हुन्छ, एउटा हातमा बोकेको एउटा मोबाइलबाट अमेरिका तपाईँको हातमा आउँछ भन्दाखेरि एउटा समग्र रूपले संसारभरि जति पनि मान्छेहरू छन् सबै नजिकै छन्। तपाईँले यहाँ गरेको क्रियाकलापले अमेरिकामा असर तुरुन्त गर्न सकिन्छ, एउटा फेसबुक मार्फत, सोसियल मिडिया मार्फत भन्दाखेरि हामी धेरै सानो मुस्ताङको समाज अलिकति 200-400 जना मात्र सीमित होइन, 200-400 जनाको क्रियाकलापले अमेरिकामा ठुलो प्रभाव पार्न सक्ने क्षमता अहिलेको आधुनिक समाजमा त्यो छ। त्यो क्षमतालाई बुझ्नुपर्छ भन्दाखेरि हरेक क्रियाकलाप, हरेक सुझबुझ एउटा समाजको कल्याणको निम्ति, मेरो मात्र कल्याण होस्, पैसा बेसरी कमाउँ, यो रुचिहरू बेसरी मै मात्र लाउँ भन्ने सोच जमाना त्यो पुरानो भइसक्यो। अहिले त यो छुरी लगाएर कसले मार्ला पनि झन् चिन्ता गर्नुपर्ने समय हो। तर ज्ञान, सिप र फराकिलो सोच बोकेको मान्छेहरूलाई कसैले पनि लुट्न सक्दैन। तर त्यसको फाइदा पनि एकदमै विशाल छ। मैले भोगेको, मैले बुझेको र मैले जीवन्त अनुभव गरेको कुरालाई मैले हजुरहरू सामु राख्दैछु। त्यसैले अब उमेर माथि पुग्यो भन्दै आमा दिदी बहिनीहरू आफ्नो स्वास्थ्यको पनि ख्याल नगर्दै भ्लात्त मोटी भएर पनि नबस्नुहोस् है। अब चाडपर्व हो भनेर बेसरी छ्याङ रक्सी खाएर मोज गर्नुपर्छ भन्ने जुन गलत सोच छ आफ्नो स्वास्थ्य बिगार्ने गरिकन त्यो पनि नगर्नुहोस्। किनभने आजकल समाज खानपिनको यस्तो नराम्रो प्रभाव पर्छ, खाएर बेसी बिरामी हुने समय छ अहिले। खानपानमा यो छुरो बेसी लाउनुभन्दा सुन बेसी लाउनुभन्दा बरु खाना कतिको शुद्ध छ, मेरो स्वास्थ्यलाई कतिको फाइदाजनक छ भन्ने हिसाब गर्न थाल्नुहोस् तपाईँहरूले होइन। आमा दिदी बहिनीहरूले पनि अब बिहा भइसक्यो, बच्चाको आमा भइसक्यो, अब मर्ने बेला बुढी भयो भनेर पनि नबस्नुहोस्। आफ्नो जिउ सर्लक्क बनाउनुहोस् है, एक्सर्साइज गर्नुहोस्, खानपान ध्यान राम्रो दिनुहोस्, चाउचाउ मात्र धेरै नखानुहोस्। यो सुगर रोग लगाउने नै चाउचाउ हो। खाने तेल यो बजारमा जथाभावी पाउँछ नि त्यो पनि नकिन्नुहोस्, बरु 2-4 पैसा अलिक बेसी खर्च गर्नुहोस्, राम्रो तेलमा खाना खानुहोस्। त्योभन्दा राम्रो त घी भन्छ नि, सेतो घिउलाई पगालेर घी बनाउँछ, त्यसमा खाना राम्रो खानुहोस्, शुद्ध खानुहोस्। धन सम्पत्ति साँच्चै यो तपाईँ त्यसको फाइदा उठाउने हो भने ब्याङ्कमा राखेर ठुल्ठुलो गाडी चढेर के गर्ने, मान्छे रोगी भइदियो भने होइन, यो छुरो लगाएर के गर्ने, घाँटे नेचक्क पार्छ, अरूले मार्छ कि भने डरमा बाँध्नुपर्छ। त्योभन्दा बरु स्वास्थ्य राम्रो केले हुन्छ, मेरो मन कसरी खुसी हुन्छ, मैले कसरी मेरो जीवनले अरूलाई कसरी खुसी पार्ने भन्नेतिर लाग्नुहोस् न। हाम्रो त संस्कार धर्म सबै त्यसैमा आधारित छ। क्षय गर्नुहोस्, क्षय गर्दा खालि मानी मात्र माला बेसरी जप्ने तर अर्काको कुरा काट्दै बस्ने काम पनि मलाई लाग्छ तपाईँको समय खेर आफू पनि खुसी छैन, अरूले पनि खुसी पार्न सक्दैन भन्दाखेरि यी सानोतिनो कुराहरू मैले तपाईँहरूलाई एकदम जान्ने भएर त बोल्न बुझाएन। तर मलाई लाग्छ मेरो आमा पनि बिचरा धर्ममा बेसरी आस्था राख्थ्यो, माला जप्थ्यो, तर के गर्ने, आफ्नो स्वास्थ्यको ख्याल गरेन अनि छिटोभन्दा छिटो बित्नु भयो। साँच्ची नै खाना राम्रो नखाँदाखेरि मोटाउँछ, अनि मोटाएपछि चिनी रोग लाग्छ, प्रेसर हाई हुन्छ, त्यो औषध त्यो प्रेसर हाई र सुगरको औषधि खाँदा खाँदा किडनी फेल भयो, रगत सफा गर्यो, हप्ताको 3-3 चोटि हस्पिटलमा गएर रगत सफा गर्नुपर्छ, पछि छिटो बित्यो, मैले बचाउन सकेन। अब तपाईँहरू पनि स्वास्थ्यको ख्याल गरेन भने यस्तै हुन्छ, ग्यारेन्टिड छ। किनभने खानाको क्वालिटी, मैदा, तेल, नुन, चिनी यिनीहरू सबै राम्रो क्वालिटी छैन। गाउँको राम्रो फापड जति अरूलाई बेच्ने, त्यो पैसाले चाउचाउ किन्ने खाने, त्यो त मूर्ख काम गर्यो। त्यसैले मूर्ख काम नगर्नुहोस्,
क्षय गर्नुहोस्, तर क्षय कसरी गर्ने भनेर माला जपेर क्षय गर्ने होइन, ध्यान गम ग्याप्सिकन कसरी गम गर्ने भनेर सिक्नुहोस्। तपाईँहरू ध्यान कसरी बस्ने, अरूलाई सेवा कसरी गर्ने। अब क्षय गर्ने भनेर अर्का पूजापाठ बेसरी गऱ्यो, घरमा आयो आफ्नै दिदीबहिनीको कुरा काटेर झगडा गर्नु, त्यो त क्षय होइन। क्षयलाई राम्ररी बुझ्ने कोसिस गर्नुहोस्। हाम्रो गाउँ हामी माझमा आजकल कस्तो राम्रो राम्रो खेम्बु गुरुहरू हुनुहुन्छ, उहाँहरू ढोकेर यहाँबाट सिङ्गम जान्छ भनेर सोच्न नपर्छ। उहाँहरूसँग ज्ञान लिनुहोस्। तपाईँहरूले उहाँहरू धामी झाँक्री त होइन, उहाँहरू त क्षय ज्ञान भएको योन्जन भएको मान्छेहरू नि, उहाँहरूसँग लिनुपर्ने तपाईँहरूले ज्ञान लिनुहोस् है, बुद्धि सबै त्यो सिक्नुहोस्। अब मर्दा पर्दा मात्र घेवा गर्न र शब्दन गर्नलाई गुरुहरू मात्र राख्ने, अन्य लिनुपर्ने ज्ञानै नलियो भने उहाँहरूलाई धामी झाँक्री मात्र बनाइदियो भने त मूर्ख काम भयो। त्यसैले आज यो महोत्सवमा दा हानेको त देख्यो, रमाइलो लाग्यो त्यो पनि। तर मलाई लाग्छ मनमा नै यस्तो एउटा प्रश्न उठ्यो, के मान्छेले किन नगरेको भनेर। हामी छोरी मान्छेले नसक्ने हो र? सक्छ नि मजाले। आजकल त मजाले पाइन्ट सुट लगाएर हिँड्ने केटी भइसकेको छ। अब घोडा चढ्न र दा हान्नुमा कत्रो ठुलो कुरा हो। गर्नुहोस्, तपाईँहरू नहिचकिचाइकन गर्नुहोस्। रमाइलो गर्ने चिज यो दा हान्ने भनेको एउटा सिप हो होइन, रमाइलो हाँसी खुसी गर्ने चिज हो। तर छ्याङ चाहिँ बेसी नखानुहोस्। छ्याङ डाक्टर घनश्यामले भनेको छ दा छ्याङ प्लस भन्नुभयो। प्लसमा चाहिँ अब नयाँ युग, नयाँ समाज, अलिकति विकसित, अलिक फराकिलो सोच भएको समाज बनाउनेतिर लाग्नुहोस्। तुझे तपाईँहरू सबैलाई दसिँदैले है। धन्यवाद समाजसेवी एवं गायिका आने छोइङ डोल्मा ज्यूलाई। उहाँले भने जस्तै गरी हामीले हाम्रो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ र मनी जप्दै अर्काको कुरा काट्नुभन्दा राम्रोसँग मनी जप गऱ्यो भने अवश्य पनि हामीलाई फलिफाप हुनेछ। हामी अब कार्यक्रमको अन्तिम चरणमा पनि आएका छौँ। आज उद्घाटन सत्र रहेको छ र यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेकोले म मायाको चिनो प्रदान गरिदिनु हुन मायाको चिनो रहेको छ। हाम्रा प्रमुख अतिथि र विशेष अतिथि हतारिरहनु भएको छ। उहाँहरू बिहानदेखि नै यस कार्यक्रमलाई पर्खेर बसिरहनु भएको थियो। उहाँहरू आफ्नो कार्य व्यस्तताका बावजुद पनि आजको यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मायाको चिनो प्रदान गरिदिनु हुन म संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। म नाम क्रमशः वाचन गर्नेछु र अध्यक्षज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर घनश्याम गुरुङज्यू हुनुहुन्छ, उहाँ WWF नेपालका निर्देशक हुनुहुन्छ। त्यस्तै गरी समाजसेवी एवं गायिका आनी छोइङ डोल्मा हुनुहुन्छ। त्यसै गरी अङ्गेल गुरुङ हुनुहुन्छ लोमान्थाङबाट, उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साम्पेल गुरुङ हुनुहुन्छ निवर्तमान अध्यक्ष, उहाँलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी कर्मा गुरुङ हुनुहुन्छ पुराङबाट, उहाँलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी घले ठकुरी हुनुहुन्छ झारकोटबाट, उहाँलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू साम्पेल गुरुङको कोही प्रतिनिधि हुनुहुन्छ र उहाँ आफै हुनुहुन्छ भने कृपया धन्यवाद, उहाँ आइपुग्नु भएको छ। त्यसै गरी छिरिङ मोटुक गुरुङज्यू हुनुहुन्छ, उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको उद्घाटन सत्रको कार्यक्रम सकिएको छ र उद्घाटन कार्यक्रम सत्रलाई समापन गरिदिनु हुन मुस्ताङ बारागुन्द लोछोदुन समाजका सचिव डोल्मा छिरिङ गुरुङज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका डोमा शेर्पा पनि यस मञ्चबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, थुची छे। तसितेले र नमस्ते सम्पूर्ण महानुभावहरूलाई यस हाम्रो दार्जिलिङ कार्यक्रममा पाल्नु भएकोमा सबैलाई धन्यवाद
भन्न चाहन्छु। यसैका साथ अब हाम्रो दार्जिलिङको कार्यक्रमको त सबै कुराहरू सम्पूर्णलाई अवगत नै भयो होला। अब त्यस्तै कारणले गर्दा अब कार्यक्रमको पनि त्योहरू ढिला भएको हुनाले अब म हाम्रो यो 5 दिनको कार्यक्रम अन्तमा कस्तो हुन्छ भनेर तपाईँहरूको सल्लाह सुझाव चाहिँ हामीलाई दिनु होला। अनि त्यसकारण हामी आगामी दिनहरूमा चाहिँ अझै राम्रो राम्रो कार्यक्रमहरू गर्नेछौँ। यति भन्दै म यहाँ स्टेजबाट धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हेलो, अन्तिममा म 1-2 शब्द बोल्न चाहन्छु। यो प्रोग्राम हामीले मेरो अध्यक्षतामा मेरो कार्यकालका सम्पूर्ण साथीहरू छोटो समयमा हामीले यो के भन्छ दार्जिलिङको कार्यक्रम गर्नुपर्ने भएकोले हामीले यसलाई चाहिँ के भन्छ अब हातुर गरेको हुनाले हामीले केही कमजोरीहरू भएको छ। त्यसको लागि चाहिँ हामी धेरै धेरै क्षमा चाहन्छु र आगामी दिनहरूमा हामी एकदमै तयारीका साथ आउनेछौँ र साथै आफूले नजानेकोहरू चाहिँ आफ्नो अग्रजहरूलाई, आफ्नो सल्लाहकारहरूलाई, आफ्नो जान्नेहरू दाजुहरूलाई चाहिँ हामी सल्लाह लिनेछौँ। आशा छु तपाईँहरूले हामीलाई सहयोग पुर्याउनेछ भन्ने पुरा विश्वास गर्दछु। र त्यसको साथसाथ आज यो यसपालिको दसैँको 5 दिनको खर्चमा स्पोन्सर बाई खर्म छिम्ले ओछा अनि साउ हुनुहुन्छ कर्मा गुरुङ, उहाँको सम्पूर्ण परिवारलाई धन्यवाद छ र उहाँको सम्पूर्ण टिमलाई धन्यवाद छ। त्यसपछि भीम गुरुङ, उहाँ हाल हङकङमा हुनुहुन्छ। उहाँको हाम्रो गाउँको नाम छ छङ थेन्डु, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ यहाँ सदस्यमा नभए तापनि उहाँले चाहिँ मेरो कार्यक्रम एक्सप्लेन गर्ने बित्तिकै एकदम राम्रो लाग्यो भनेर उहाँले स्पोन्सर गर्नुभएको छ। यो स्पोन्सर उहाँले 1 साल होइन, मेरो कार्यकालको 3 साल नै स्पोन्सर गर्नुहुन्छ भनेर उहाँले मलाई विश्वास दिनुभयो र उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँको बिजनेस पनि राम्रोसँग फुलोस्। त्यसपछि यो 3 नम्बरमा छिङ दोर्जे, उहाँ हाम्रो कागबिनी हाल युएसएमा बस्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले पनि आगामी दिनहरूमा स्पोन्सर गर्नेछ। र त्यसपछि मैले सानो एउटा स्पोन्सर गरेको छु लिटल मुस्ताङको नाममा। मैले लिटल मुस्ताङ किन राखेको त भन्दाखेरि मैले सकेसम्म आफ्नो मुस्ताङलाई प्रमोसन गर्नुलाई राखेको थियो। नत्र भने नाम त मैले जति पनि जुनै नाम पनि राख्थ्यो होला, तर लिटल मुस्ताङ राख्नेको कारण उद्देश्य चाहिँ हामी आफ्नो मुस्ताङलाई चिनाउने र हाम्रो मुस्ताङलाई चाहिँ कसरी चाहिँ अरूलाई चिनाउने, कसरी प्रमोसन गर्ने हिसाबले मैले राखेको छु। र आज त्यो लिटल मुस्ताङको नामबाट मैले यो समाजलाई अलिकति सानो एउटा स्पोन्सर गर्नेछु। र आगामी दिनहरूमा यो लिटल मुस्ताङ फेरि राम्रो हुने भयो भने म फेरि स्पोन्सर गर्ने विचार गर्नेछु। र साथै यो छोटो समयमा मेरो सम्पूर्ण बोर्ड मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको सहयोगको बिना मैले के पनि गर्न सक्दैन, मैले जति चाहे पनि मैले गर्न सक्दैन। आज हाम्रो यो कार्यक्रम मलाई लाग्छ एकदमै सबैजनाले मन पराउनु भएको होला, किनभने यो हाम्रो मुस्ताङ समाज स्थापना भएको 31 साल भयो, तर हामीले यसपालि चाहिँ हिम्मत लिएर चाहिँ अलिकति बेग्लै गरौँ भन्ने सोचले गरेको छु। र मलाई लाग्छ हामीहरूले केही गलत काम गरेको छैन जस्तो लाग्छ। र हामीले चाहिँ सकेसम्म हाम्रो समाज चाहिँ यो भित्र नभइकन अलिकति बाहिर जाउँ भन्ने हिसाबले गरेको छु। र आगामी दिनमा यदि तपाईँहरूको सम्पूर्णको साथ दियो भने म यो समाजलाई उचाइमा लानेछु। यो म तपाईँहरूलाई एकदमै विश्वास दिलाउन चाहन्छु। र म आवश्यक नै त्यो तन मन धन दिएर पनि म समाजले सेवा गर्ने म तपाईँहरूलाई यो कसम दिनेछु। र अन्तिममा अब धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
मेरो चाहिँ नाम चाहिँ दोर्जे आङ्ग्या गुरुङ हो। हाल काठमाडौँ बस्ने थाई बसोबास चाहिँ कागभिनी गाउँ, मुस्ताङ जिल्लाको कागबेनीमा। जस्तो तपाईँहरूको आजको यो तपाईँहरूले जुन खालको चाहिँ तपाईँहरूले यो तिर हान्ने खेल अथवा आज कार्यक्रमको बारेमा अलिकति कस्तो खालको फिल भयो तपाईँले बताइदिनुहोस् न। अब यो खेल भनेको चाहिँ परपूर्वकालदेखि हाम्रो जुजुबाजेले चलाइआएको र खास भन्ने हो भने यसको अर्थ त मलाई पनि पुरा थाहा त छैन। त्यही पनि यसलाई चाहिँ अब हामी युवकहरूले चाहिँ अलिकति मनोरञ्जनको रूपमै लिएर हामी यो के अरे त्यो गर्छौँ, खेल्छौँ। जस्तो तपाईँ भर्खरै पनि यो दाछाङ खेलेर आउनुभयो होइन? यो खास यो कहिलेबाट खेल्न थाल्नुभयो? यो अब भन्ने हो भनेदेखि एक्ज्याक्टली मलाई पनि थाहा छैन। म नजानु अघिदेखि नै सुरु भएको हो होइन। अब यो दाछाङ भनेको मतलब चाहिँ दा चाहिँ सिक्नको लागि हो कि के हो? अब दाझ्याङ भनेको छ होइन। दा भनेको तिर हो, झ्याङ भनेको चाहिँ अब सिक्ने, झ्याङसिङ गर्ने, सिक्ने। दाझाङ भनेर एउटा दाझाङ र दाछाङमा चाहिँ के फरक छ? दाछाङ र दाझाङ हो के अरे खास भन्नु चाहिँ, छाङ चाहिँ होइन, दाछाङ होइन कि। अनि छ्याङ खाँदै तिर हान्ने भन्ने कुरा पनि आइरहेछ त। अब यसमा चाहिँ त्यो खै मैले बुझेअनुसार चाहिँ दाझाङ लेखेको छ जहाँ पनि होइन। मतलब चाहिँ दा भनेको तिर भयो, झ्याङ भनेको चाहिँ अब खेल्ने। अब प्रपूर्वकालमा चाहिँ जुजुबाजेहरूले चाहिँ कुन रूपमा लिएर खेल्नु भएको थियो होइन, त्यो हिसाबले नै खेलेर आएको हो। अनि यो तपाईँहरूको जुन छ नि मुस्ताङतिर खेलिने र यहाँ तपाईँको चाहिँ स्वयम्भूमा तपाईँहरूको मुस्ताङ गुम्बामा खेल्नेमा के फरक छ? त्यहाँ कस्तो खेलाइ हुन्छ, यहाँ कस्तो खेलाइ हुन्छ? तपाईँहरूको यो त्यहाँ र यहाँको खेल र खेलाडीहरूको बारेमा बताइदिनुहोस् न। अब माथि गाउँमा खेल्नु र यहाँ हाम्रो सहरमा खेल्नुमा अलिकति भिन्नता चाहिँ छ। कसरी भनेदेखि माथि चाहिँ अब हाम्रो यो दजाङको सेलिब्रेट चाहिँ कस्तो भने गीत गाएर के अरे अब भनौँ न आमा बाउहरूले चाहिँ मलम आशिक लगाएर अनि घरबाट निस्किँदाखेरि पनि देवी देवताले पूजा गरेर निस्किने। आज चाहिँ खोलमा जाओस् है तिर चाहिँ भनेर निस्किने चलन छ खास चाहिँ होइन। अनि माथि गाउँमा चाहिँ बखु अब गरगाना लाएर सबैले स्वागत गरेर यसलाई चाहिँ त्यो खेलिन्छ। तर यहाँ चाहिँ कस्तो भनेदेखि पुरा चाहिँ निभाएको हुँदैन। किनभने अब दाझाङ भन्ने खेल्न आयो, अलिकति अब गीत गाउने जस्तो गर्छ, प्रायः जस्तो खेलमा नै व्यस्त हुन्छ है, खेलमै त्यो हुन्छ। र यो चाहिँ दाझाङ चाहिँ किन भन्दाखेरि चाहिँ अब हामी अलिकति उमेर पुगेकोहरूले चाहिँ जोगाउन कोसिस गरिरहेको छु के अरे है। अब युवा वर्गहरूले चाहिँ अलिकति मनोरञ्जनको टाइपमै लाने र अलिकति विकृति ल्याउने कोसिस गरिरहेछ। कस्तो भनेदेखि बाण हान्ने त हो, हान्ने खाने त्यस्तो रूपमा लिँदो रहेछ। हाम्रो पालोको चाहिँ कस्तो भनेदेखि अलिकति चाहिँ परपूर्वकालदेखि मानिआएको चिजलाई चाहिँ पहिलाको जस्तैको रूपमा चाहिँ मानौँ भन्ने हाम्रो धारणा चाहिँ छ होइन। तर आजकलको नवयुवकहरूले चाहिँ अलिकति मनोरञ्जनको रूपमा लिन्छ। अब यो तपाईँको चाहिँ जुन खालको यो गुम्बामा यो जुन खालको दाछाङको अथवा दाझ्याङको चाहिँ कार्यक्रम भइरहेको छ नि, यो गुम्बामा मनाउनै पर्ने हो कि अथवा बाहिर अन्तै कतै मनाउँदा पनि हुन्छ, यो खेल खेल्दा पनि हुन्छ? यो खास गरी गुम्बामा खेल्ने चिज त होइन होइन। यो हाम्रो गाउँघरमातिर भएपछि नेर्छाङ भन्ने हाम्रो के अरे गुठीको बैठक रुम हुन्छ, त्यहाँ चाहिँ अब मर्दा पर्दा चाहिँ त्यहाँ गरिन्छ। र यो हाम्रो यो दाझाङ चाहिँ बाहिर खुल्ला मञ्चमा खेले पनि हुन्छ। किनकि अब हाम्रो यो गुम्बामै खेल्नुपर्छ भन्ने छैन। तर हाम्रो चाहिँ कस्तो भने हाम्रो मुस्ताङ समाजको गुम्बा यो थलो नै यही भएको हुनाले हामीले खेल्ने यहाँ गरिन्छ। अन्त ठाउँ छैन होइन। तर अन्त ठाउँ छ, तर ठाउँ बेग्लै बेग्लै छ। त्यसमा चाहिँ हामी गइँदैन। किनभने यो हाम्रो कस्तो भने नवयुवकहरू चाहिँ गइन्छ। अब बाहिरको अब भनौँ न यस्तै तिर हान्ने ठाउँमा चाहिँ होइन। तर हाम्रो चाहिँ कल्चरको हिसाबले मान्दा आउँदाखेरि चाहिँ अब ठाउँ नभएको हुनाले चाहिँ हाम्रो गुम्बामा चाहिँ अलिकति खुल्ला ठाउँ भएको हुनाले नै यहाँ मान्ने गरिन्छ। हजुर, यो जुन खालको खेल छ नि,
यो तपाईँको खेल चाहिँ कुन कुन समयमा मुस्ताङको कुन कुन ठाउँमा हुने गर्दछ? यो अब भन्ने हो भने यसपालि चाहिँ अलिकति ढिला भयो होइन। अब पोहोर पराल पनि कोभिडको हिसाबले चाहिँ यो के अरे खेल मनाउने चाडपर्व मनाउने नै बन्द भयो। अब अहिले चाहिँ किनभने खेल चाहिँ अब हाम्रो चाहिँ टिबेटनको हिसाबले या हाम्रो माथि हिमाली भेगकोलाई चाहिँ तिथि अनुसारको धवा शिवको छेउछाउमा मनाउने हो खास चाहिँ। अब हामीले यहाँ अहिले ढिलो भयो, त्यही भएर पनि आज बिहान चाहिँ अलिकति डिस्कस भएको कारण त्यही हो क्या। किनभने परपूर्वकालदेखि आएको कल्चरलाई चाहिँ हामीले त्यही समय त्यही तिथिमा गर्नुपर्ने हुन्छ होइन। तर अब भर्खरै नयोहरू आयो, अब गुठीमा नयाँ मेम्बरहरू आयो होइन। अब उनीहरूले नबुझेको पनि हुनसक्छ, गल्ती त गरेको होइन। त्यही पनि अब हामीले खास ठेट जुन खालको पुरानो प्रचलनहरू छ त्यसलाई यथावत राख्नु पऱ्यो भन्ने यहाँको कुरा हो। जस्तो आज तपाईँले तीर हान्नुभयो होइन, यो तीर चाहिँ तपाईँले कतिबाट हान्नुभयो? कहाँ कतिपटक भन्नु कस्तो सजिलो हुँदैछ? धेरै होइन, यो अब कस्तो भनेदेखि एउटा मनोरञ्जन पनि हो, नजाने रमाइलो भयो। मलाई रमाइलो फिल हुन्छ दिनमा। यो तीर हान्नु नै अब कस्तो भनेदेखि हाम्रो लागि अलि उमेर पुगेकोहरूलाई त कसो भने शरीरलाई पनि एक्सर्साइज गरेको जस्तो एकदम राम्रो फिल हुन्छ र राति निन्द्रा राम्रो लाग्छ। ए अनि आज तपाईँ जस्तै तीर हान्ने चाहिँ यहाँ कतिजना छन्? यहाँ छ, लगभगै छ, 20-25 जना छ। 20-25 जना छ। अनि हामीले यसो हेर्छौँ होइन, यहाँ पुरुषहरूले मात्र तीर हानेको देखिरहेको अवस्था हो, महिलाहरूको सहभागिता किन भएन? महिलाहरूले अब परपूर्वकालदेखि नै हानेको छैन होइन, त्यो रीति नै नभएको हुन पनि सक्छ। किन यो पैतृक सत्ताको कुराहरू आइरहेछ नि, यो परापूर्वकालदेखि चलिआएको चलन महिलाले खेल्नु हुँदैन भन्ने खालको कुरा छ कि त्यो खालको मान्यता प्रचलन प्रथा संस्कार हो कि अथवा महिलाहरूले नै नचाहेको हो, के हो? अब परपूर्वकालदेखि नै यस्तै चलिआएको र चलिआएको चलन र अहिलेको केटी महिलाहरूले चाहिँ किनभने हाम्रो कल्चरमा भिजिसकेपछि खै अब मैले भन्नु सकिँदैन होइन। केटीहरूले अब नखेल्न रुचि नदिएको हो किन? म त भन्छु केटीले पनि खेल्दा हुन्छ, खेल्नुपर्छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्ते। तपाईँहरूलाई पनि, तपाईँको युनिट सबैले धन्यवाद दिन्छु म है। धेरै धेरै धन्यवाद। हस् त।